नमस्ते। आज हामी क्लास 11 को म्याथमा डेरिभेटिभ सुरु गर्छौं र यो सुरु गर्नुभन्दा पहिला यदि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला। अब हामी डेरिभेटिभ भनेको के हो त हेर्छौं। त्यसको लागि हामी डेरिभेटिभको डेफिनेसनबाट सुरु गर्छौं। यदि हामीसँग y = fx भन्ने फंक्सन छ भने यो फंक्सनको डेरिभेटिभ पोइन्ट x मा लिमिट डेल्टा x टेन्ड्स टु 0 डेल्टा y बाइ डेल्टा x हुन्छ। म फेरि पनि रिपिट गर्छु। यदि हामीसँग y = fx भन्ने फंक्सन छ भने यो फंक्सनको डेरिभेटिभ भनेको लिमिट डेल्टा x टेन्ड्स टु 0 डेल्टा y बाइ डेल्टा x हुन्छ र यो लिमिट के हुनुपर्छ एक्जिस्ट हुनुपर्ने हुन्छ। त्यसैले डेरिभेटिभ भनेको केही नरहेछ, डेरिभेटिभ भनेको लिमिट डेल्टा x टेन्ड्स टु 0 डेल्टा y बाइ डेल्टा x रहेछ। यो भनेको एक खालको लिमिट रहेछ। यदि हामीसँग y = fx भन्ने फंक्सन छ भने त्यो फंक्सनको डेरिभेटिभ के हुने रहेछ लिमिट डेल्टा x टेन्ड्स टु 0 डेल्टा y बाइ डेल्टा x हुने रहेछ। र यसमा यो डेल्टा y भने के हो, डेल्टा x भने के हो, यो डेल्टा y बाइ डेल्टा x ले के दिन्छ, यो लिमिटले के दिन्छ त्यो चाहिँ हामी एकैछिनमा बुझ्छौं। सुरुमा यो डेरिभेटिभको नोटेसन हेरौं र यो डेरिभेटिभलाई दुईवटा तरिकाले डिनोट गर्न सकिन्छ। यदि हामीसँग y = fx भन्ने फंक्सन छ भने यो फंक्सनको डेरिभेटिभ विथ रेस्पेक्ट टु पोइन्ट x अथवा विथ रेस्पेक्ट टु x भनेको चाहिँ यसलाई चाहिँ f प्राइम x ले डिनोट गर्न सकिन्छ है। यसलाई हामी प्राइम भनेर पढ्छौं र यसलाई यो y पनि भएको हुनाले यसमा y प्राइम मात्रले पनि डिनोट गर्न सकिन्छ। त्यसैगरी यसमा यसलाई चाहिँ df/dx है, df/dx अथवा dy/dx ले पनि यसलाई डिनोट गर्न सकिन्छ। यो चारवटा मध्ये तपाईहरुले कुनै एउटाले डिनोट गर्दा हुन्छ। मैले चाहिँ यो लास्टको नोटेसन युज गर्छु। हामीले चाहिँ यो लास्टको नोटेसन चाहिँ धेरै नै युज गर्छौं, त्यसैले यसलाई मैले रेक्टेंगल लगाए र यो लास्टको नोटेसन युज गरेर हामीले डेरिभेटिभ भने के रहेछ के भन्न सक्छौं। डेरिभेटिभ अफ फंक्सन y विथ रेस्पेक्ट टु x भनेको लिमिट डेल्टा x टेन्ड्स टु 0 डेल्टा y बाइ डेल्टा x रहेछ। र यो डेल्टा x र डेल्टा y भने के हो हामी एकैछिनमा हेर्छौं। र यो डेरिभेटिभ निकाल्ने प्रोसेसलाई हामी डिफरेन्सिएसन भन्छौं है। डेरिभेटिभ निकाल्ने प्रोसेसलाई हामी डिफरेन्सिएसन भन्छौं। त्यसैले तपाईहरुले कुनै कुनै बुकमा डेरिभेटिभको ठाउँमा डिफरेन्सिएसन देख्न सक्नुहुन्छ र यो डेरिभेटिभको डेफिनेसनको ठाउँमा तपाईले डिफरेन्सिएसनको डेफिनेसन भनेर लेखेको पाइन्छ। त्यसैले यो डेरिभेटिभ निकाल्ने प्रोसेसलाई डिफरेन्सिएसन भन्छ। त्यसैले यो डेरिभेटिभलाई कहिलेकाहीँ के पनि भनिन्छ भने यसलाई चाहिँ डिफरेन्शियल कोएफिसिएन्ट पनि भनिन्छ है। यो डेरिभेटिभलाई डिफरेन्शियल कोएफिसिएन्ट पनि भनिन्छ। अब हामी यो डेरिभेटिभको मिनिङ के हो त्यो हेरौं। सुरुमा हामी यसको जियोमेट्रिकल मिनिङ हेर्छौं। त्यसको लागि मैले यहाँ एउटा y = fx भन्ने फंक्सन बनाएको छु र यो फंक्सनको ग्राफ हो है यो। र यो यस्तो कर्व छ, त्यसैले यो यस्तो खालको ग्राफलाई हामी के भन्छौं यो फंक्सनको कर्व अथवा फंक्सनको ग्राफ हो भन्न सक्छौं। र यसमा डेरिभेटिभ भने के रहेछ dy/, डेरिभेटिभ अफ फंक्सन y विथ रेस्पेक्ट टु x भनेको लिमिट डेल्टा x टेन्ड्स टु 0 डेल्टा y बाइ डेल्टा x रहेछ। र यो बुझ्नको लागि तपाईले यो डेल्टा भने के हो, यो डेल्टा x भने के हो, डेल्टा y भनेको के हो, यो डेल्टा y बाइ डेल्टा x भने के हो बुझ्न पर्ने हुन्छ है। यसलाई कसरी पढिन्छ डेल्टा भनेर पढिन्छ है। र यो डेल्टाको मिनिङ के हुन्छ चेन्ज हुन्छ। यसको मिनिङ के हो चेन्ज। र यो डेल्टा x भने के हो x को भ्यालुको चेन्ज हो है, चेन्ज इन भ्यालु अफ x हो। त्यसैगरी यो डेल्टा y भने के हो चेन्ज इन भ्यालु अफ y हो। त्यसैले मैले चेन्ज इन y लेखे। र यो यदि x पहिला x को भ्यालु चाहिँ पहिला x0 थियो र अहिले x1 छ भने यो x कतिले चेन्ज भयो x1 - x0 ले। त्यसैगरी पहिला यदि y को भ्यालु y0 थियो र अहिले y1 छ भने यो y कतिले चेन्ज भयो डेल्टा y भनेको y1 - y0 हो। त्यसैले यो डेल्टा x भने के रहेछ चेन्ज हो। यो भनेको के रहेछ डिफरेन्स, दुईवटाको डिफरेन्स रहेछ। त्यसैले यसलाई हामी डिफरेन्सिएसन भनिएको हो। र अब हामीले यो चेन्ज निकाल्नको लागि तपाईलाई के चाहिने रहेछ दुईवटा पोइन्ट अथवा दुईवटा स्टेट चाहिने रहेछ। पहिला कति थियो अहिले कति छ अथवा अहिले कति छ पछि कति हुन्छ, दुईवटा पोइन्ट अथवा दुईवटा स्टेट चाहिने रहेछ। त्यसैले मैले यो फंक्सनमा दुईवटा पोइन्ट लिएको छु। एउटा पोइन्टलाई मैले px1 y1 भने, अर्कोलाई qx2 y2 भने र यो दुईवटा पोइन्टलाई जोड्ने हो भने एउटा लाइन बन्छ जसलाई चाहिँ हामी सेकेन्ड भन्छौं है। यो सेकेन्ड भने के हो भने यदि कुनै पनि कर्वलाई, यदि कुनै पनि लाइनले
एउटा कर्वलाई दुईवटा पोइन्टमा काट्छ भने त्यसलाई सेकेन्ड भन्छौँ है। दुईवटा पोइन्टमा काट्छ भने त्यसलाई हामी के भन्छौँ, सेकेन्ड भन्छौँ। जस्तो यो एउटा कर्व हो, यो कर्वलाई एउटा लाइनले दुईवटा पोइन्टमा काट्छ भने त्यसलाई हामी के भन्छौँ, सेकेन्ड भन्छौँ है। बुझ्नुभयो, यसलाई सेकेन्ड भन्छौँ। जस्तै यो कर्वलाई चाहिँ एउटा मात्र पोइन्टमा काट्छ भने त्यसलाई हामी के भन्छौँ, ट्यान्जेन्ट भन्छौँ है। दुईवटा पोइन्टमा काट्छ भने त्यसलाई सेकेन्ड भन्छौँ। लाइनले दुईवटा पोइन्टलाई काट्छ भने त्यसलाई हामी सेकेन्ड भन्छौँ। एउटा मात्र पोइन्टमा काट्छ भने त्यसलाई हामी ट्यान्जेन्ट भन्छौँ। जस्तै अब यसमा पनि तपाईँले यस्तो यसलाई पनि दुईवटा पोइन्टमा काट्दा त्यसैले सेकेन्ड भन्यो। जस्तै यसमा यसरी एउटा मात्र पोइन्टमा काट्छ भने त्यसलाई हामी ट्यान्जेन्ट भन्छौँ है। सेकेन्ड र ट्यान्जेन्ट भने के हो त्यो तपाईँले फरक छुट्याउन सक्नु पर्यो। यदि दुईवटा लाइनले कर्वलाई दुईवटा पोइन्टमा काट्छ भने त्यसलाई सेकेन्ड भन्छौँ है। दुईवटा पोइन्टमा काट्छ भने त्यसलाई हामी सेकेन्ड भन्छौँ। जस्तै यो फिगरमा यो कर्वमा हेर्नुहोस् त, यो निलो लाइनले यो हरियो कर्वलाई दुईवटा पोइन्टमा काटेको छ, त्यसैले यो पिक्यू भन्ने लाइन के हो, सेकेन्ड हो है, सेकेन्ड हो। र अब हामीले यसमा यो डेल्टा वाई र डेल्टा एक्स निकालौँ। त्यसको लागि यो पी को एक्स कोअर्डिनेट x1 छ, वाई कोअर्डिनेट y1 छ, क्यू को एक्स कोअर्डिनेट x2 छ, वाई कोअर्डिनेट y2 छ। र यसमा के भइरहेको छ, यहाँ हेर्नुहोस् x1 चाहिँ x2 मा गएको छ, त्यसैले यो x1 र x2 को चेन्ज भनेको x2 माइनस x1 हुन्छ। र यो y के छ, y1 थियो, पछि y2 भएको छ, त्यसैले यसको चेन्ज भनेको कति छ, y2 माइनस y1 छ। त्यसैले यो डेल्टा वाईलाई चाहिँ हामी y2 माइनस y1, डेल्टा एक्सलाई चाहिँ x2 माइनस x1 लेख्न सक्छौँ। त्यसैले यो डेल्टा वाई बाई डेल्टा एक्स भने के हुने रहेछ, y2 माइनस y1 बाई x2 माइनस x1 हुने रहेछ है। यो डेल्टा वाई बाई डेल्टा एक्स भने के हुने रहेछ, y2 माइनस y1 बाई x2 माइनस x1 हुने रहेछ। र तपाईँले यो हेर्दाखेरि के सम्झिया जस्तो भयो होला तपाईँहरूलाई, यो y2 माइनस y1 बाई x2 माइनस x1 भने के हो, तपाईँहरूलाई के सम्झेको जस्तो भयो होला। यो चाहिँ y2 माइनस y1 बाई x2 माइनस x1 भनेको चाहिँ स्लोप अफ लाइन हो। के हो यो, स्लोप अफ लाइन हो। यो चाहिँ कतै कतै देखा जस्तो पनि भयो होला। यो y2 माइनस y1 बाई x2 माइनस x1 भने के हो रहेछ, स्लोप अफ लाइन भयो। र यो लाइन भने के हो, यो लाइन भनेको सेकेन्ड हो। त्यसैले यो भनेको के रहेछ, स्लोप अफ सेकेन्ड रहेछ है। यो y2 माइनस y1 बाई x2 माइनस x1 भनेको स्लोप अफ सेकेन्ड रहेछ। त्यसैले यो डेल्टा वाई बाई डेल्टा एक्स भने के रहेछ, स्लोप अफ सेकेन्ड रहेछ है। यो लिमिटमा यो डेल्टा वाई बाई डेल्टा एक्स भने के रहेछ, स्लोप अफ सेकेन्ड रहेछ। र यो सेकेन्डले कतिवटा पोइन्टमा काट्छ, दुईवटा पोइन्टमा काट्छ। र अब हामीले चाहिँ के निकाल्नु पर्ने छ, लिमिट डेल्टा एक्स टेन्स टु 0 भनेर निकाल्नु पर्ने छ। हामीलाई चाहिँ डेल्टा वाई बाई डेल्टा एक्स निकाल्नु पर्ने होइन कि, हामीले चाहिँ लिमिट डेल्टा एक्स टेन्स टु 0 डेल्टा वाई बाई डेल्टा एक्स निकाल्नु पर्ने छ। त्यसैले यो के गर्नुपर्ने हुन्छ, यो डेल्टा एक्सलाई हामी के गर्छौँ, टेन्स टु 0 गर्नुपर्ने हुन्छ। त्यसैले यो टेन्स टु 0 गर्दाखेरि यो क्यू चाहिँ पी को नजिक आउँछ है। डेल्टा एक्सको भ्यालु घटाउँदै टेन्स टु 0 गर्दाखेरि यो क्यू चाहिँ पी को नजिक आउँछ। त्यो हेरौँ। जस्तै यसमा 1.8 बाट घट्दै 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 गएको छ। यसमा दुईवटा पोइन्ट छ, अहिलेसम्म दुईवटा पोइन्ट छ। हेर्नुहोस् है, हेर्नु त के थियो, म फेरि पनि देखाउँछु। हेर्नुहोस् 1.8 बाट घट्दै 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 घट्दा आयो, दुईवटा पोइन्ट छ, क्यू र क्यू। यो लाइनले दुईवटा पोइन्टमा काटिरहेको छु। र यो एक्स टेन्स टु 0 हुँदाखेरि यसले एउटा मात्र पोइन्टमा काट्छ है। यहाँ हेर्नुहोस् के हुने रहेछ, यो डेल्टा एक्स टेन्स टु 0 हुँदाखेरि अघिको एनिमेसनले के देख्नुभयो, अघिको एनिमेसनले के देख्नुभयो भने क्यू चाहिँ पी को नजिक आउने रहेछ है। क्यू टेन्स टु पी हुने रहेछ। र अघिको सेकेन्ड लाइन है, अघि सेकेन्ड लाइन भनेको दुईवटा पोइन्टमा काटिरहेको थियो भने अहिले एउटा पोइन्टमा मात्र काटेको जस्तो देखिन्छ। त्यसैले यो के हुने रहेछ, डेल्टा एक्स टेन्स टु 0 हुँदाखेरि सेकेन्ड लाइन चाहिँ ट्यान्जेन्ट लाइनमा एप्रोच गर्ने रहेछ है। यस डेल्टा एक्स टेन्स टु 0 हुँदाखेरि क्यू चाहिँ पी को नजिक आउँछ। त्यसैले सेकेन्ड लाइन चाहिँ कस्तो खालको हुने रहेछ, ट्यान्जेन्ट लाइन हुने रहेछ। त्यसैले यो लिमिट डेल्टा एक्स टेन्स टु 0 डेल्टा वाई बाई डेल्टा एक्सले चाहिँ के दिन्छ, यसले चाहिँ स्लोप अफ ट्यान्जेन्ट दिन्छ। किनकि डिवाई बाई डिएक्स भनेको स्लोप हो, के को स्लोप हो, सेकेन्ड लाइन हो। र डेल्टा एक्स टेन्स टु 0 हुँदाखेरि के हुन्छ, सेकेन्ड लाइन चाहिँ ट्यान्जेन्टसित एप्रोच गर्ने रहेछ। त्यसैले लिमिट डेल्टा एक्स टेन्स टु 0 डेल्टा वाई बाई डेल्टा एक्स भनेको के रहेछ, स्लोप अफ ट्यान्जेन्ट लाइन रहेछ। कुन पोइन्टमा, एक्स भन्ने पोइन्टमा है। यसमा x1 भन्ने पोइन्टमा हो। यदि तपाईँले x1 इक्वल टु एक्स लिनुहुन्छ भने स्लोप अफ ट्यान्जेन्ट लाइन एट एक्स है। त्यसैले डेरिभेटिभ भने के रहेछ, ज्योमेट्रिकली डेरिभेटिभ भनेको स्लोप अफ ट्यान्जेन्ट रहेछ है। डेरिभेटिभले के दिने रहेछ, स्लोप अफ ट्यान्जेन्ट एट एक्स है। यो डिवाई बाई डिएक्सले के दिने रहेछ, स्लोप अफ ट्यान्जेन्ट एट एक्स दिने रहेछ है। त्यसैले हामीले डेरिभेटिभ भने के रहेछ,
डेरिभेटिभ ज्योमेट्रिकल्ली डेरिभेटिभको मिनिङ के रहेछ स्लोप अफ ट्यान्जेन्ट एट पोइन्ट एक्स रहेछ है यसरी बुझ्नु पर्यो कसैले तपाईलाई डेरिभेटिभ भनेको के हो ज्योमेट्रिकली सोध्यो भने डेरिभेटिभ भने केही पनि हैन डेरिभेटिभले के दिने रहेछ डेरिभेटिभको यो लिमिटको भ्यालु के हुने रहेछ स्लोप अफ ट्यान्जेन्ट लाइन हुने रहेछ है यसले के दिने रहेछ डेरिभेटिभले स्लोप दिने रहेछ ट्यान्जेन्टको यो बुझियो यहाँ मैले लेखेँ स्लोप अफ द डेरिभेटिभ फंक्सन y = fx एट पोइन्ट x इज द स्लोप अफ ट्यान्जेन्ट y = fx ग्राफ एट दिस पोइन्ट भनेको डेरिभेटिभ भने स्लोप रहेछ भनेर बुझ्नु पर्यो एउटा ज्योमेट्रिकली अब हामी डेरिभेटिभको फिजिकल मिनिङ बुझ्छौं फिजिकल मिनिङ भन्ने बित्तिकै तपाईहरुको दिमागमा फिजिक्स अथवा साइन्स आइसकेको हुनुपर्छ र यो हामी यो एक्जाम्पलमा पनि हामी फिजिक्सको एक्जाम्पल लिन्छौं यसमा चाहिँ स्पिडको कन्सेप्टबाट डेरिभेटिभको मिनिङ बुझ्छौं र यसमा एकजना मान्छे दौडिरहेको छ यो मान्छेको चाहिँ हामीले स्पिड निकाल्न खोजिरहेका छौं र यो स्पिड भनेको के हो स्पिड भनेको डिस्टेन्स बाइ टाइम हो र यो डिस्टेन्स मेजर गर्नको लागि हामीलाई दुईवटा पोइन्ट चाहिन्छ त्यसैले मैले यसमा दुईवटा पोइन्ट लिएको छु र यो मान्छे p भन्ने पोइन्टमा पुग्नको लागि उलाई t भन्ने टाइम लाग्छ t सेकेन्ड अथवा t टाइम लाग्छ र उले चाहिँ कति डिस्टेन्स ट्राभल गरेको हुन्छ p पोइन्टमा पुग्नको लागि उले d डिस्टेन्स ट्राभल गरेको हुन्छ र यो मान्छे केही छिनमा यो q भन्ने पोइन्टमा पुग्छ र यो q भन्ने पोइन्टमा पुग्नको लागि उलाई o बाट t प्लस डेल्टा t भन्ने टाइम लाग्छ र यो o देखि q सम्मको डिस्टेन्स भनेको d प्लस डेल्टा d छ र यसमा हामीलाई के निकाल्नु पर्ने छ हामीलाई चाहिँ यसमा स्पिड निकाल्नु पर्ने छ र स्पिड भनेको डिस्टेन्स बाइ टाइम हो डिस्टेन्स निकाल्नको लागि दुईवटा पोइन्ट चाहिन्छ त्यसैले मैले p र q लिए र यो दुईवटा पोइन्ट लिएर हामीले स्पिड निकाल्छौं भने त्यसलाई चाहिँ हामी एभरेज स्पिड भन्छौं है दुईवटा पोइन्ट लिएर यो दुईवटा पोइन्टहरु लिएर हामीले स्पिड निकाल्छौं भने त्यसलाई चाहिँ के भन्छौं एभरेज स्पिड भन्छौं र एउटा पोइन्ट लिएर हामीले स्पिड निकाल्नु पर्यो भने त्यसलाई चाहिँ हामी इन्स्ट्यान्टेनियस स्पिड भन्छौं हामीलाई के चाहियो कुनै एउटा पोइन्टमा स्पिड निकाल्नु पर्ने छ यो मान्छेको स्पिड निकाल्नु पर्ने छ भने त्यसलाई चाहिँ हामी इन्स्ट्यान्टेनियस स्पिड भन्छौं सुरुमा पहिला एभरेज स्पिड भनेको के हो त हेरौं त्यसपछि हामी इन्स्ट्यान्टेनियस स्पिडको बारेमा हेर्छौं र यो p देखि q सम्मको स्पिड निकाल्नु पर्ने छ भने त्यसलाई चाहिँ हामी एभरेज स्पिड भन्छौं दुईवटा पोइन्ट लिइरहेका छौं हामीले र यो दुईवटा पोइन्ट मा चाहिँ अब यो p देखि q पुग्नको लागि कति टाइम लाग्छ र यो p देखि q को डिस्टेन्स कति छ त्यो हेरौं त्यसको लागि हामी के गर्न सक्छौं भने pq भनेको oq माइनस op लिन सक्छौं र यो o देखि q सम्मको टाइम भनेको कति छ o देखि q सम्म पुग्नको लागि उलाई t प्लस डेल्टा t भन्ने टाइम लाग्छ र o देखि p सम्म पुग्नको लागि उलाई t भन्ने टाइम लाग्छ त्यसैले यो भने कति हुन्छ डेल्टा t हुन्छ है त्यसैगरी o देखि q को डिस्टेन्स भनेको कति छ d प्लस डेल्टा d छ र o देखि p को डिस्टेन्स भनेको कति छ d छ त्यसैले डेल्टा यो d र d काटिन्छ यो भनेको डेल्टा t हुने रहेछ है pq भनेको कति हुने रहेछ p देखि q पुग्नको लागि उलाई डेल्टा t टाइम लाग्ने रहेछ p देखि q को डिस्टेन्स भनेको डेल्टा d रहेछ यसलाई मैले डिलिट गरे है र यसबाट हामीले डेल्टा t भनेको के हो t प्लस डेल्टा t माइनस t हो यहाँ हेर्नुस् यो चेन्ज भइरहेको छ है यो t प्लस यो भनेको चेन्ज इन टाइम हो है t प्लस डेल्टा t र t को डिफरेन्स हो र यो डेल्टा d भनेको के हो d प्लस डेल्टा d र d को डिफरेन्स हो है त्यसैले यो डेल्टा d लाई चेन्ज इन d पनि भन्छौं र अब एभरेज स्पिड भनेको डिस्टेन्स बाइ टाइम हो यो डिस्टेन्स भनेको p र q को डिस्टेन्स भनेको डेल्टा d छ p देखि q को टाइम भनेको डेल्टा t छ र यो यस्तो हालको के को रेशियो आयो एभरेज स्पिड भनेको यो डेल्टा t र डेल्टा t को रेशियो आयो यस्तो हालको रेशियोलाई हामी के भन्छौं रेट भन्छौं है रेशियोलाई हामी रेट पनि भन्छौं त्यसैले यो भनेको के को रेशियो हो चेन्ज इन डिस्टेन्स र चेन्ज इन टाइम को रेशियो हो त्यसैले यसलाई चाहिँ रेट अफ चेन्ज अफ डिस्टेन्स ओभर
टाइम पनि भन्छौँ है। त्यसैले यसमा एभरेज स्पिडलाई के भन्छौँ, एभरेज रेट अफ चेन्ज अफ डिस्टेन्स भन्छौँ है। के भन्छौँ, तपाईँले स्पिडको डेफिनेसन पढ्नुभयो होला, एभरेज रेट अफ चेन्ज अफ डिस्टेन्स अथवा रेट अफ चेन्ज अफ डिस्टेन्स भनेर तपाईँहरूले क्लास 10मा स्पिडको डेफिनेसन पढ्नुभएको होला। त्यसैले स्पिड भने के रहेछ, रेट अफ चेन्ज अफ डिस्टेन्स रहेछ। र मैले भनिहालेँ मलाई दुईवटा पोइन्टको होइन कि मलाई कुनै एउटा पोइन्टमा चाहिँ यो मान्छेको स्पिड चाहिएको छ। फर एक्जाम्पल मलाई यो मान्छेको स्पिड चाहिँ पी भन्ने पोइन्टमा यो मान्छेको स्पिड चाहिएको छ भने कसरी निकाल्ने, यदि तपाईले एउटा पोइन्टमा स्पिड निकाल्नु पर्ने छ भने तपाईले के गर्नुपर्ने हुन्छ, यो डिस्टेन्सलाई चाहिँ घटाउनु पर्ने हुन्छ। यो पी र क्यू को डिस्टेन्स घटाउँदै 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 यो क्यूलाई चाहिँ केमा एप्रोच गर्नुपर्ने हुन्छ, पी तिर एप्रोच गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि हाम्रो डिस्टेन्स पी र क्यू को डिस्टेन्स एकदम सानो हुन्छ, एकदम सानो हुन्छ है। र त्यो भनेको के हुन्छ, डेल्टा डी भनेको टेन्स टु 0 हुन्छ। त्यसैगरी डेल्टा टी भनेको पनि के हुन्छ, टेन्स टु 0 हुन्छ। त्यसैले यदि हामीले कुनै एउटा पोइन्टमा स्पिड निकाल्नु पर्यो भने हाम्रो त्यो बेला के हुन्छ, यो क्यूलाई चाहिँ पी को नजिक ल्याउने, यति नजिक ल्याउने कि हाम्रो यो डेल्टा टी र डेल्टा डी भनेको 0 हुन्छ। र यो क्यू चाहिँ यदि पी अथवा डेल्टा चाहिँ हाम्रो 0 हुन्छ भने त्यो बेला चाहिँ हाम्रो यो एभरेज स्पिड भनेको के हुन्छ, इन्स्ट्यान्टेनियस स्पिड हुन्छ है। यदि हाम्रो डेल्टा टी टेन्स टु 0 हुन्छ भने यो स्पिड भनेको यो स्पिड भनेको के हुन्छ, इन्स्ट्यान्टेनियस स्पिड हुन्छ। त्यसलाई चाहिँ हामी म्याथमेटिकली कसरी लेख्छौँ, इन्स्ट्यान्टेनियस स्पिड भनेको लिमिट डेल्टा टेन्स टु 0 डेल्टा डी बाई डेल्टा टी हो। यो डेल्टा डी बाई डेल्टा टी भनेको के हो, रेट अफ चेन्ज अफ डिस्टेन्स हो। त्यसैले इन्स्ट्यान्टेनियस स्पिडलाई हामी इन्स्ट्यान्टेनियस रेट अफ चेन्ज अफ डिस्टेन्स भन्छौँ। र हामीले डेरिभेटिभ अघि डेरिभेटिभको डेफिनेसनमा के पढेका थियौँ भने हामीले डेरिभेटिभ भनेको लिमिट डेल्टा एक्स टेन्स टु 0 डेल्टा वाई बाई डेल्टा एक्स हो। र यदि हामीले यसमा यो डेल्टा डीलाई चाहिँ डेल्टा वाई लिने हो र डेल्टा टीलाई चाहिँ डेल्टा एक्स लिने हो भने यो के हुन्छ, यो भनेको डेरिभेटिभ हुन्छ है। यो भनेको के हुन्छ, डेरिभेटिभ हो। यो भनेको के हो, डेरिभेटिभ हो। यो लिमिट भनेको के हो, डेरिभेटिभ हो। त्यसैले डेरिभेटिभलाई हामी यो के भन्न सक्छौँ, डेरिभेटिभ भनेको के हो, डेरिभेटिभ भनेको इन्स्ट्यान्टेनियस रेट अफ चेन्ज हो है। त्यसैले डेरिभेटिभको मिनिङ के रहेछ, इन्स्ट्यान्टेनियस रेट अफ चेन्ज हो। र यो डेल वाई बाई डेल एक्स है, यो त्यो डेरिभेटिभमा यो डेल वाई बाई डेल एक्सले के जनाउँछ, यसले चाहिँ एभरेज रेट अफ चेन्ज जनाउँछ। यो पुरै लिमिट भनेको डेरिभेटिभ हो। यो डेरिभेटिभले चाहिँ इन्स्ट्यान्टेनियस रेट अफ चेन्ज जनाउँछ। त्यसैले डेरिभेटिभको मिनिङ के रहेछ, डेरिभेटिभ भनेको इन्स्ट्यान्टेनियस रेट अफ चेन्ज अफ गिभन फङ्सन विथ रेस्पेक्ट टु अनदर भ्यारिएबल है, विथ रेस्पेक्ट टु भ्यारिएबल। अथवा यो भनेको लिमिट डेल्टा एक्स टेन्स टु 0 डेल्टा वाई बाई डेल्टा एक्स छ भने यो भनेको इन्स्ट्यान्टेनियस रेट अफ चेन्ज अफ वाई विथ रेस्पेक्ट टु एक्स हो। त्यसैले डेरिभेटिभको फिजिकल मिनिङ के हुने रहेछ भने यो भनेको इन्स्ट्यान्टेनियस रेट अफ चेन्ज रहेछ। र यो डेरिभेटिभको जियोमेट्रिकल मिनिङ के रहेछ, डेरिभेटिभले के दिन्छ जियोमेट्रिकली, यसले चाहिँ स्लोप अफ ट्यान्जेन्ट दिन्छ। हामीले यस भिडियोमा डेरिभेटिभको डेफिनेसन हेरौँ, डेरिभेटिभलाई कसरी डिनोट गर्ने त्यो पनि हेरौँ, र डेरिभेटिभको हामीले जियोमेट्रिकल र फिजिकल मिनिङ पनि हामीले हेरौँ। र अर्को भिडियोमा हामी डेरिभेटिभ फ्रम फर्स्ट प्रिन्सिपल गर्छौँ र यो फर्स्ट प्रिन्सिपल युज गरेर हामीले डेरिभेटिभ कसरी निकाल्ने त्यो हेर्छौँ। र यसमा मैले यो हाम्रो चाहिँ यो फर्स्टवाला फर्मुला चाहिँ मैले डेफिनेसनमा लेखेको थिएँ। र यो डेरिभेटिभलाई तपाईहरूले कुनै बुक अथवा इन्टरनेटमा यसरी पनि लेखेको पाइन्छ, जस्तै लिमिट डेल्टा एक्स टेन्स टु 0 एफ एक्स प्लस डेल्टा एक्स माइनस एफ एक्स बाई डेल्टा एक्स, अथवा यसलाई पनि लिमिट एच टेन्स टु 0 एफ एक्स प्लस एच माइनस एफ एक्स बाई एच लेखेको पाइन्छ। यो जे भने पनि यो एउटै हो। यो डेल्टा वाई भनेको के हुन्छ, एफ एक्स प्लस डेल्टा एक्स माइनस एफ एक्स हुन्छ भनेर बुझ्न सकिन्छ। यसलाई कसरी बुझ्न सकिन्छ भने जस्तै अघि हामीले चाहिँ यो वाई डेल्टा वाई भनेको हामीले के लेखेका थियौँ, y2 माइनस y1 लेखेका थियौँ। र यसलाई चाहिँ हामी के लेख्न मिल्छ, फङ्सन अफ x2 माइनस फङ्सन अफ x1 लेख्न मिल्छ है। यो y1 लाई चाहिँ फङ्सन अफ x1, y2 लाई चाहिँ फङ्सन अफ x2 लेख्न मिल्छ, किनकि हाम्रो y इक्वल टु फङ्सन अफ x छ।
र हामीले डेल्टा x भनेको कति थियो हेर्नुस् डेल्टा x भनेको चाहिँ x2 माइनस x1 थियो र यसबाट x2 भनेको कति हुन्छ x1 प्लस डेल्टा x हुन्छ त्यसैले यो f यो x2 को ठाउँमा हामी के लेख्छौं x1 प्लस डेल्टा x माइनस f x1 लेख्छौं र सजिलोको लागि हामी के गर्छौं यो x1 को ठाउँमा हामी x मात्र लेख्छौं है त्यो गर्दाखेरि अलिकति सजिलो हुन्छ त्यसैले यो x1 को ठाउँमा हामीले यो x मात्र लेख्यो भने के हुन्छ डेल्टा y भनेको के हुने रहेछ f x प्लस डेल्टा x माइनस fx हुने रहेछ यो भनेको एउटै रहेछ अब त्यसैगरी यो डेल्टा x को ठाउँमा यदि हामीले h युज गर्छौं भने हाम्रो यो थर्ड को यो निस्किन्छ त्यसैले यो तीनवटै भनेको के रहेछ एउटै रहेछ र अर्को भिडियोमा चाहिँ हामीले यो फर्स्ट प्रिन्सिपल है यसरी हामीले लिमिट निकाल्छौं यसरी हामीले डेरिभेटिभ निकाल्छौं लिमिट युज गरेर भने हामी के निकाल्छौं के भन्छौं त्यसलाई डेरिभेटिभ फ्रम फर्स्ट प्रिन्सिपल भन्छौं है यसलाई हामी डेरिभेटिभ फ्रम फर्स्ट प्रिन्सिपल भन्छौं अथवा यसलाई चाहिँ डेरिभेटिभ फ्रम डेफिनेसन भन्छौं अथवा यसलाई चाहिँ डिफरेन्सिएसन फ्रम फर्स्ट प्रिन्सिपल पनि भनिन्छ र अर्को भिडियोमा चाहिँ हामी यो फर्स्ट प्रिन्सिपल युज गरेर डेरिभेटिभ निकाल्छौं र यदि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला र यो भिडियो लाइक र शेयर पनि गरिदिनु होला थ्यांक यू